नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। नम्बर 10191 उत्प्रेषण भाग 61 साल 2076 महिना ज्येष्ठ अङ्क 2 फैसला मिति 2075 3/12 सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री केदार प्रसाद चालिसे, माननीय न्यायाधीश श्री अनिल कुमार सिन्हा। आदेश मिति 2075 असार 12 गते। मुद्दा नम्बर 2073 WO 0383। मुद्दा उत्प्रेषण। निवेदक कञ्चनपुर जिल्ला झलारी पिपलादी नगरपालिका वडा नम्बर 9 बस्ने प्रेमराज भट्ट विरुद्ध विपक्षी माननीय अर्थमन्त्री, अर्थ मन्त्रालय, सिंहदरबार काठमाडौँ समेत। रेसिडेन्डी राष्ट्रिय बीमा संस्थान ऐन 2025 मा स्पष्ट रूपमा पदावरी नतोकिएको अवस्थामा जुन निकायले जुन तरिकाले जिम्मेवारी दिने अधिकार राख्दछ, सोही निकायले सोही तरिकाले जिम्मेवारीबाट हटाउन सक्ने हैसियत राख्ने, अर्को व्यवस्था नभएसम्मका लागि भने दिएको तदर्थ प्रकृतिको जिम्मेवारीबाट हटाउन सुनवाईको मौका दिइरहनु आवश्यक नहुने भन्ने प्रकरण नम्बर 8 मा उल्लेख छ। निवेदकका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री हरिप्रसाद उप्रेती र विद्वान अधिवक्ता त्रय डाक्टर श्री चन्द्रकान्त गेवाली, श्री टीकाराम भट्टराई र श्री बद्रीराज भट्ट। विपक्षीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री चन्द्रकान्त खनाल, विद्वान वरिष्ठ अधिवक्ता श्री पदम बहादुर गिरी र विद्वान अधिवक्ता त्रय श्री ओम प्रकाश अर्याल, श्री अर्जुन कुमार अर्याल र श्री शिवहरि तिमल सेना। अविलम्बित नजिर नेपाल कानून पत्रिका 2067 अङ्क 12 निर्णय नम्बर 8526 सम्बद्ध कानून राष्ट्रिय बीमा संस्था ऐन 2025। आदेश न्यायाधीश अनिल कुमार सिन्हा। नियम बमोजिम पेशी सूचीमा चढी पेश हुन आएको प्रस्तुत रिट निवेदनको संक्षिप्त तथ्य र आदेश यस प्रकार छ। तथ्य खण्ड। म निवेदकलाई राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 6, 1 र 2 बमोजिम नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2072 12/3 को निर्णय अनुसार 3 वर्ष अवधिको लागि राष्ट्रिय बीमा संस्थानको सञ्चालक पदमा नियुक्ति गरी सहायक प्रशासकको समेत कामकाज गर्ने गरी तोकिएकोले मेरो कार्यकाल मिति 2075 12/3 सम्म छ। तर नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2073 7/12 को निर्णय अनुसार मलाई सहायक प्रशासकको पदको जिम्मेवारीबाट हटाइएको भनी मिति 2073 7/16 मा जानकारी गराइयो। उक्त कार्यले मेरो पेशा रोजगारको हकमा प्रत्यक्ष असर परेको र सो उपर जाने कानुनी बाटो एवं विकल्प अन्य नभएकोले यो निवेदन गरेको छु। उक्त निर्णयबाट नेपालको संविधानको धारा 17 को 2 च, 18 को 1, 20 को 8, 9, 33 र राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 6 को 1 र 2 तथा दफा 9 ले प्रदान गरेको संवैधानिक एवं कानुनी हक अधिकारको बरखिलाफ हुने गरी भएको मिति 2073 7/12 को नेपाल सरकार माननीय मन्त्री स्तरको निर्णय सो निर्णयका आधारमा मलाई दिएको सोही मितिको पत्र तथा विपक्षी सुरेन्द्र थापालाई सोही पदमा नियुक्ति गरिएको सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर गरी उक्त पदमा विपक्षी सुरेन्द्र थापालाई कामकाज नगराउनु तथा म निवेदकलाई सो पदमा
यथावत कायम राखी कामकाज गर्न दिनु भनी अन्तरिम आदेश सहितको परमादेशको आदेश जारी गरी पाऊँ भन्ने समेतको बेहोराको निवेदन पत्र। यसमा के कसो भएको हो? बाटाका म्याद बाहेक 15 दिनभित्र विपक्षीहरूबाट लिखित जवाब पेश गर्नु लगाउनु साथै अन्तरिम आदेश छलफलका लागि मिति 2073 8/5 को पेशी तोकी विपक्षीहरूलाई सूचना दिई नियमअनुसार पेश गर्नु भन्ने समेतको यस अदालतको मिति 2073 7/30 को आदेश। निवेदकलाई सहायक प्रशासकको जिम्मेवारी दिने तथा जिम्मेवारीबाट हटाउने सम्बन्धमा प्रत्यर्थीको कुनै प्रकारको संलग्नता छैन। निवेदकलाई मिति 2012 12/3 को माननीय मन्त्री स्तरको निर्णय अनुसार अर्को व्यवस्था नभएसम्मको लागि सहायक प्रशासकको कामकाज गर्ने गरी तोकिएकोमा कुनै विवाद हुन सक्दैन। मिति 2073 7/12 को माननीय मन्त्री स्तरको निर्णयबाट अर्को व्यवस्था गरेको र सोको परिणाम स्वरूप रिट निवेदक सहायक प्रशासकको जिम्मेवारीबाट मुक्त हुनुभएको हो। अर्को व्यवस्था नभएसम्मका लागि मात्र सहायक प्रशासकको जिम्मेवारी दिएकोले यस राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 6(2) को अवधि लागू हुन सक्दैन। निवेदकलाई सञ्चालक पदबाट मुक्त गर्ने गरी कुनै निर्णय तथा पत्रचार भएको देखिँदैन। साधिकार निकायले कानुनका अधीनमा रही गरेको निर्णय तथा पत्रचार अन्यथा गर्न मिल्दैन। विभागीय कारबाही गरी पदमुक्त नगरेकोले सर्वोच्च अदालतबाट रिट निवेदन 068 WO 0579 मिति 2068 12/17 मा प्रतिपादित नजिर यसमा आकर्षित हुँदैन। सहायक प्रशासकको जिम्मेवारी पाएका सुरेन्द्र थापाले मिति 2073 7/18 देखि नै पदीय जिम्मेवारी सम्हाली निरन्तर कार्यरत रहेकोले रिट निवेदन दाबी प्रभावहीन तथा निष्प्रयोजन हुन पुगेको छ। यस विषयमा लागू हुने राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 8 को 2 ले कुनै सञ्चालकलाई पदमा राख्न उचित छैन भन्ने लागेमा जुनसुकै बखत नेपाल सरकारले पदबाट हटाउन सक्ने व्यवस्था गरेको र सञ्चालककै परिभाषाभित्र सहायक प्रशासक पद पर्ने गरी उक्त ऐनको दफा 2 गले परिभाषा गरेको हुँदा निवेदन दाबी कानुन सम्मत छैन। रिट निवेदन खारेज गरी पाऊँ भन्ने समेत बेहोराको राष्ट्रिय बीमा संस्थानको तर्फबाट पेश भएको लिखित जवाफ। निवेदकलाई सञ्चालकको हैसियतमा मात्र दफा 6(2) को अवधिको लागि नियुक्त गरिएको स्पष्ट छ। त्यसैले निजको 3 वर्षको कार्यकाल सञ्चालक पदका लागि मात्र भएको र सहायक प्रशासक पदमा निजलाई कामकाज गर्न तोकिएको सम्म हो। उक्त पदको जिम्मेवारी तदर्थ रूपमा अर्को व्यवस्था नभएसम्मका लागि तोकिएको हो। निजलाई सहायक प्रशासकबाट हटाएको कुरा विभागीय कारबाही प्रकृतिको होइन। जसले जिम्मेवारी दिएको हो उसैले दिएको हो। सो विषय विशुद्ध प्रशासनिक स्वविवेकको मामिला हो। तसर्थ यस प्रकारको कार्यबाट निवेदकको कुनै पनि मौलिक हक वा कानुनी हक हनन भएको अवस्था विद्यमान नभएकोले औचित्यहीन रिट निवेदन खारेज गरी पाऊँ भन्ने विपक्षी सुरेन्द्र थापाको लिखित जवाफ। निवेदकले उठाएको विषयमा प्रस्तुत मुद्दाको अन्तिम किनारा हुँदाको बखत सम्बोधन हुने नै हुँदा हाललाई अन्तरिम आदेश जारी गरिरहन परेन भन्ने समेतको यस अदालतको मिति 2073 9/3 को आदेश। राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 6 को 1 बमोजिम नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2072 12/3 को निर्णय अनुसार निवेदकलाई संस्थानको सञ्चालक पदमा नियुक्ति गरी अर्को व्यवस्था नभएसम्मका लागि सहायक प्रशासकको जिम्मेवारी समेत तोकिएको हो। नेपाल सरकारको मिति 2073 7/12 को निर्णय अनुसार श्री सुरेन्द्र थापालाई उक्त संस्थानमा रिक्त रहेको सञ्चालक पदमा नियुक्त गरी सहायक प्रशासकको समेत कामकाज समेत गर्ने गरी तोकिसकिएको छ। प्रस्तुत सन्दर्भमा निवेदकको सञ्चालक पद कायमै रहेको छ। निवेदकलाई अर्को व्यवस्था नहुन्जेलसम्मको लागि सहायक प्रशासकको कामकाज गर्न तोकिएकोमा
हाल सो जिम्मेवारीबाट मात्र हटाइएको हुँदा निवेदन दाबी तर्कसङ्गत र औचित्यपूर्ण नहुँदा खारेज भागी छ भन्ने समेत बेहोराको नेपाल सरकार उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर मरा र नेपाल सरकार अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन महाशाखाको तर्फबाट पेश भएको लिखित जवाफ। आदेश खण्ड नेपालको संविधानको धारा 133 को 2 बमोजिम यसै अदालतको अधिकार क्षेत्रभित्रको प्रस्तुत रिट निवेदन सहितको मिसिल अध्ययन गरी निवेदकका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री हरिप्रसाद उप्रेती र विद्वान अधिवक्तात्रय डाक्टर श्री चन्द्रकान्त गेवाली, श्री टीकाराम भट्टराई र श्री बद्रीराज भट्टले निवेदकलाई 3 वर्षको कार्यकाल तोकी संस्थानको सञ्चालकमा मिति 2072-12-3 मा नियुक्त गरी सहायक प्रशासकको समेत जिम्मेवारी तोकिएकोमा सो कार्यकाल पूरा नहुँदै बिना कारण सुनवाईको मौका समेत नदिई मिति 2073-7-12 मा सहायक प्रशासकको जिम्मेवारीबाट हटाई विपक्षी सुरेन्द्र थापालाई सो पदको जिम्मेवारी दिएको छ। राष्ट्र बीमा संस्थान ऐन 2025 को दफा 6(2) ले 3 वर्षको पूरा अवधिका लागि नियुक्ति भएका निवेदकलाई सो अवधि पूरा नहुँदै जिम्मेवारीबाट हटाउने गरी भएका काम कारबाही प्रचलित कानून प्रतिकूल हुँदा निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्दछ भनी बहस गर्नुभयो। विपक्षी अर्थ मन्त्रालय समेतको तर्फबाट उपस्थित विद्वान उपन्यायाधिवक्ता श्री चन्द्रकान्त खनाल, राष्ट्रिय बीमा संस्थानको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री पदम बहादुर गिरी र विपक्षी सुरेन्द्र थापाको तर्फबाट उपस्थित विद्वान अधिवक्तात्रय श्री ओम प्रकाश अर्याल, श्री अर्जुन कुमार अर्याल र श्री शिव हरि तिमल सिन्हाले राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 6(2) ले सञ्चालक पदको पदावधि 3 वर्षको हुने भनी निर्धारण गरेको अवस्था हो। सहायक प्रशासकको पदावधि ऐनमा छैन। निवेदकलाई सञ्चालक पदमा नियुक्ति गर्दा संस्थानको सञ्चालक 3 वर्षको अवधिको लागि र सहायक प्रशासकमा अर्को व्यवस्था नभएसम्मका लागि मात्र भनी जिम्मेवारी तोकेको निजको नियुक्ति पत्रबाटै स्पष्ट हुन्छ। निवेदकलाई सञ्चालक पदबाट हटाइएको अवस्था नभई सहायक प्रशासकको जिम्मेवारीबाट सम्म मुक्त गरिएको हो। अर्को व्यवस्था नभएसम्मका लागि जिम्मेवारी तोकेको व्यक्तिलाई अर्को व्यवस्था गरी जिम्मेवारीबाट मुक्त गर्न सकिने नै हुन्छ, तसर्थ निवेदन माग बमोजिम आदेश जारी हुने कुनै आधार नहुँदा रिट निवेदन खारेज हुनुपर्दछ भनी बहस गर्नुभयो। अब यसमा निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्ने हो होइन, सोही विषयमा निर्णय दिनुपर्ने देखियो। निर्णयतर्फ विचार गर्दा निवेदकलाई नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2072-12-3 को निर्णयले राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 6 को 1 र 2 बमोजिम 3 वर्ष अवधिको लागि संस्थानको सञ्चालकको पदमा नियुक्ति गरी सहायक प्रशासक समेतको जिम्मेवारी तोकिएको, सो अनुसार 3 वर्षको पूरा अवधिमा निर्विवाद कार्य गर्न पाउने कानुनी हक हुँदाहुँदै नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2073-7-12 को निर्णयले सहायक प्रशासकको जिम्मेवारीबाट मुक्त गरी विपक्षी सुरेन्द्र थापालाई सो पदको जिम्मेवारी दिएकोले निवेदकलाई जिम्मेवारीबाट मुक्त गर्ने गरी भएका काम कारबाही उत्प्रेषणको आदेशले बदल गरी 3 वर्षको अवधिसम्म कामकाज गर्न दिनु भनी फरमादेश जारी गरी पाऊँ भन्ने मुख्य निवेदन दाबी रहेछ। निवेदकलाई संस्थानको सञ्चालक पदबाट हटाइएको नभई सहायक प्रशासकको जिम्मेवारीबाट सम्म मुक्त गरिएको हो। सहायक प्रशासकको जिम्मेवारीमा अर्को व्यवस्था नभएसम्मको लागि मात्र तोकिएको सो पदमा 3 वर्षको कार्यकाल भनी राष्ट्रिय बीमा संस्थान ऐन 2025 मा किटान नभएको र निजलाई दिइएको नियुक्तिमा पनि अवधि किटान नगरिएकोले माग बमोजिमको आदेश जारी हुनुपर्ने होइन भन्ने विपक्षीहरूको लिखित जवाफ बेहोरा देखियो। प्रस्तुत विवादमा
नेपाल सरकार अर्थ मन्त्रालयको च नम्बर 303 मिति 2072-12 को निवेदकलाई मिति 2072-12 को निवेदकलाई दिएको नियुक्ति पत्र हेर्दा राष्ट्र बीमा संस्थान ऐन 2025 को दफा 6 को 1 बमोजिम सोही दफाको उपदफा 2 बमोजिमको अवधिका लागि नेपाल सरकार माननीय मन्त्री स्तरको मिति 2072-12 को निर्णय अनुसार राष्ट्र बीमा संस्थानको सञ्चालकको पदमा नियुक्ति गरी अर्को व्यवस्था नभएसम्मको लागि राष्ट्रिय बीमा संस्थानको सहायक प्रशासकको समेत कामकाज गर्ने गरी तोकिएको देखियो। त्यसैगरी सोही मन्त्रालयको च नम्बर 118 को मिति 2073-7-12 को पत्र हेर्दा नेपाल सरकारको माननीय मन्त्री स्तरको मिति 2073-7-12 को निर्णय अनुसार निवेदकलाई सहायक प्रशासक पदको जिम्मेवारीबाट हटाइएको रहेछ। सोही मिति 2073-7-12 को निर्णय र सो निर्णय अनुसार निवेदकलाई दिएको पत्र बदलको माग गरी निवेदक यस अदालतमा प्रवेश गरेको पाइयो। यसबाट निवेदकलाई पदावधि तोकी नियुक्त गरिएको संस्थाको सञ्चालक पदबाट हटाइएको नभई सहायक प्रशासक पदमा अर्को व्यवस्था नभएसम्मको लागि कामकाज गर्ने गरी तोकीको जिम्मेवारीबाट फिर्ता लिएको सम्म देखिन आयो। यसर्थ प्रचलित कानूनमा बीमा संस्थानको सञ्चालक र सहायक प्रशासकको पदावधि सम्बन्धमा के कस्तो व्यवस्था छ र निवेदकलाई 3 वर्षको अवधि भुक्तान नहुँदै सहायक प्रशासकको जिम्मेवारीबाट मुक्त गर्न मिल्ने हो होइन भन्ने नै प्रस्तुत विवादमा निर्णय दिनुपर्ने विषय रहेको देखिन आयो। तत्सम्बन्धमा हेर्दा राष्ट्रिय बीमा संस्थान ऐन 2055 को दफा 6 ले संस्थानको सञ्चालक समितिको गठन र सञ्चालनको पदावधि सम्बन्धमा कानुनी व्यवस्था गरेको देखिन्छ, जसअनुसार उपदफा 1 मा संस्थानको 7 जनासम्म सदस्य भएको एउटा सञ्चालक समिति हुनेछ र सो समितिमा बहुमत रहने गरी अध्यक्ष लगायत सञ्चालकहरूको नियुक्ति नेपाल सरकारले गर्नेछ। बाँकी सञ्चालकहरू साधारण सभामा शेयरवालाहरूद्वारा नियुक्ति हुनेछन् भन्ने र उपदफा 2 मा अध्यक्ष लगायत सञ्चालकहरूको नियुक्ति 3 वर्षको लागि हुनेछ र कार्यावधि सकिएपछि पुनः नियुक्ति हुन सक्नेछन् भन्ने कानुनी व्यवस्था देखियो। उल्लेखित कानुनी व्यवस्थाले संस्थानको सञ्चालक पदको पदावधिसम्म किटान गरेको तर प्रशासक वा सहायक प्रशासकको पदावधि किटान नगरेको पाइयो। सञ्चालकको नियुक्तिको साथसाथै निवेदकलाई दिएको संस्थानको सहायक प्रशासकको जिम्मेवारी पनि 3 वर्षको अवधिको लागि हो होइन भन्नेतर्फ विचार गर्दा राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 2 ग मा सञ्चालक भन्नाले यो ऐन बमोजिम नियुक्त भएको संस्थानको सञ्चालक सम्झनु पर्दछ। सो शब्दले प्रशासक र सहायक प्रशासकलाई समेत जनाउँछ भनी परिभाषित गरेको देखिन्छ। सोही कानुनी व्यवस्था अनुसार सहायक प्रशासकमा आफूलाई दिइएको जिम्मेवारी समेत 3 वर्षको लागि हो भन्ने निवेदकको कथन रहेको देखिन्छ। उल्लेखित दफा 2 ग ले गरेको कानुनी व्यवस्थाबाट संस्थानको सञ्चालक मध्येबाटै प्रशासक र सहायक प्रशासक हुन सक्ने देखिए पनि ऐनमा सञ्चालकको मात्र पदावधि तोकिएको छ, प्रशासक वा सहायक प्रशासक पदको पदावधि तोकिएको देखिएन। अर्कोतर्फ सञ्चालकको अयोग्यता, पद रिक्त हुने अवस्था समेतको व्यवस्था ऐनमा गरी सञ्चालकहरू रहेको समितिको बैठक साधारण सभा बोलाउने लगायत नेपाल सरकारको सामान्य निर्देशनका अधीनमा रही संस्थानको सबै काम कारबाहीको रेखदेख र व्यवस्था सञ्चालक समितिले गर्ने भन्ने व्यवस्था ऐनमा उल्लेख रहेछ। प्रशासक र सहायक प्रशासक सम्बन्धमा दफा 2 ग मा सञ्चालक भन्नाले प्रशासक र सहायक प्रशासकलाई समेत जनाउँछ भनी परिभाषित गरेको बाहेक ऐनमा कहीँ कतै पनि यस्ता प्रशासक र सहायक प्रशासकको काम कर्तव्य अधिकार तथा जिम्मेवारीको र
प्रशासक वा सहायक प्रशासक भई काम गर्नेको सेवा शर्त सुविधा सम्बन्धमा व्यवस्था गरेको छैन। सामान्यतया सञ्चालकको काम कर्तव्य अधिकारभित्र नितान्त नीतिगत निर्णयका विषयहरू पर्ने र प्रशासक वा सहायक प्रशासकले व्यवस्थापकीय कार्य गर्ने भएकोले यी दुई पदहरूको काम कर्तव्य र जिम्मेवारी फरक फरक हुन्छन्। सञ्चालकको पद र सञ्चालक समितिले गर्ने निर्णय कार्यान्वयन गर्ने एवं संस्थानको व्यवस्थापकीय कार्य हेर्ने पदाधिकारी एकै व्यक्ति हुनुलाई संस्थानको सुशासनको दृष्टिकोणबाट उचित मानिँदैन। तथापि साबिकदेखि ऐनमा यस प्रकृतिको व्यवस्था गरिएबाट सो व्यवस्था संशोधन नभएसम्म त्यस्तो प्रकृतिको नियुक्ति गर्न सक्ने नै देखियो। तर ऐनमा पदावधि नतोकिएबाट प्रशासक वा सहायक प्रशासकमा गरिने नियुक्ति अस्थायी प्रकृतिको हुने भन्ने ऐनको मनसा रहेको मान्नुपर्ने हुन्छ। अब प्रस्तुत विवादमा निवेदकलाई अर्थ मन्त्रालयबाट दिएको च नम्बर 303 मिति 2072 1/4 को नियुक्ति पत्रको सन्दर्भमा विचार गर्दा निजलाई राष्ट्रिय विमान संस्थान ऐन 2025 को दफा 6 को 2 बमोजिमको अवधिका लागि सञ्चालक पदमा नियुक्ति गरी अर्को व्यवस्था नभएसम्मका लागि मात्र संस्थानको सहायक प्रशासक पदमा कामकाज गर्ने गरी तोकेको देखियो। अर्को व्यवस्था नभएसम्मका लागि भन्ने दिएको जिम्मेवारी तदर्थ प्रकृतिको हुन्छ। यस प्रकारको जिम्मेवारी कुनै निश्चित अवधि वा समयको लागि भन्ने हुँदैन। ऐनमा स्पष्ट रूपमा पदावधि नतोकिएको अवस्थामा जुन निकायले जुन तरिकाले जिम्मेवारी दिने अधिकार राख्दछ सोही निकायले सोही तरिकाले जिम्मेवारीबाट हटाउन सक्ने हैसियत पनि राख्दछ। अर्को व्यवस्था नभएसम्मका लागि भनी दिएको तदर्थ प्रकृतिको जिम्मेवारीबाट हटाउन सुनवाईको मौका दिइरहनु आवश्यक हुँदैन। तसर्थ अधिकार प्राप्त निकायले अर्को व्यवस्था गरे वा भए पश्चात दिएको तदर्थ प्रकृतिको जिम्मेवारीबाट हटाउन नसक्ने भन्न मिल्दैन। निवेदकको कानुन तसर्थ अधिकार प्राप्त निकायले अर्को व्यवस्था गरे वा भए पश्चात दिएको तदर्थ प्रकृतिको जिम्मेवारीबाट हटाउन नसक्ने भन्न मिल्दैन। निवेदकको कानुन व्यवसायीबाट प्रस्तुत विवादको प्रकृतिसँग मिल्ने भनी डाक्टर शिव हरिश्रेष्ठ विरुद्ध नेपाल सरकार मन्त्री परिषदको कार्यालय समेत भएको उत्प्रेषण परमादेश मुद्दामा नेपाल कानुन पत्रिका 2067 अंक 12 निर्णय नम्बर 8526 रिट जारी भई निवेदकलाई प्रशासक पदमा पुनर्स्थापित गरिएको हुँदा प्रस्तुत विवादमा सो आदेश बमोजिम हुनुपर्ने भन्ने जिकिर लिएको छ। तर उक्त मुद्दामा राष्ट्रिय बीमा संस्थानको प्रशासक पदमा प्रतिस्पर्धात्मक रूपमा छनौट गर्न आवेदन लिई प्रतिस्पर्धा गराई अन्तर्वार्ता लगायतका सम्पूर्ण छनौट प्रक्रिया पूरा गरी 3 वर्षको लागि भनी समय तोकी प्रशासकमा नियुक्त गरिएको र निजको व्यावसायिक योजनाका आधारमा कार्य सम्पादन सूचक सहितको समझदारी पत्र तथा कार्य सम्पादन सम्झौता समेत सम्पन्न भएको देखियो। त्यसरी प्रतिस्पर्धाबाट छनौट भई प्रशासक पदको लागि 3 वर्षको अवधि तोकी नियुक्त गरिएको र सञ्चालकको पदमा समेत नियुक्त भई दुवै पदको लागि 3 वर्ष पदावधि एकैसाथ प्रारम्भ भएको देखियो। यसरी पदावधि तोकी नियुक्त भएको अवस्थामा कानुन व्यवस्थाको कुनै सहारा नलिदिएको अवकाशलाई यस अदालतले मान्यता नदिएको पाइयो। प्रस्तुत विवादमा निवेदक कुनै प्रतिस्पर्धाबाट आफ्नो क्षमता र दक्षता प्रदर्शित गरी छनौट भएको नभई मिति 2072-12-3 को नेपाल सरकार मन्त्री स्तरीय निर्णयबाट 3 वर्षको लागि सञ्चालकमा नियुक्ति गरिएको र अर्को व्यवस्था नभएसम्मको लागि सहायक प्रशासकको जिम्मेवारी समेत तोकिएको देखिएकोमा सो नियुक्ति पत्रलाई निवेदकले स्वीकार गरी कामकाज गर्दै आएको अवस्थामा त्यस्तो अवधि नतोकी दिएको सहायक प्रशासकको जिम्मेवारी फिर्ता लिएको पाइयो। तसर्थ निवेदकको तर्फबाट पेश भएको उल्लेखित नेपाल कानुन पत्रिका 2067 अंक 12 निर्णय नम्बर 8526 मा प्रकाशित भएको आदेशसँग सम्बन्धित विवाद र प्रस्तुत विवादमा समावेश भएको तथ्य नियुक्तिको प्रक्रिया
अवस्था र परिस्थिति फरक फरक रहेको पाइएकोले उक्त विवादमा भएको व्याख्याले निवेदकलाई मद्दत गर्न सक्ने देखिएन। तसर्थ राष्ट्रिय बीमा संस्थान ऐन 2025 को दफा 6 को 2 मा पदावधि तोकिएको संस्थानको सञ्चालकको जिम्मेवारीबाट यी निवेदकलाई मुक्त गरिएको नदेखिएको, ऐनमा स्पष्ट रूपमा सहायक प्रशासकको पदावधि नतोकिएको, निवेदकलाई सञ्चालकको पदमा नियुक्ति दिँदाको अवस्थामा नै अर्को व्यवस्था नभएसम्मको लागि भने तदर्थ रूपमा अस्थायी प्रकृतिबाट सहायक प्रशासकको समेत जिम्मेवारीसम्म तोकिएको देखिएको र सहायक प्रशासकको पदमा मिति 2073 7 12 मा विपक्षी सुरेन्द्र थापालाई तोकी निवेदकलाई सो पदको जिम्मेवारीबाट सम्म हटाइएको देखिएकोले निवेदन माग बमोजिमको आदेश जारी गर्नुपर्ने अवस्था देखिएन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर्छ। यो आदेशको जानकारी विपक्षीहरूलाई दिई मिसिर नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायसँग म सहमत छु। न्यायाधीश केदार प्रसाद चालिसे। इजलास अधिकृत आनन्दराज पन्त। इतिसम्म 2075 साल असार 12 गते रोज 3 शुभम। धन्यवाद। च्यानल लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिले बिदा माग्छु। नमस्कार। जय नेपाल।